नमस्कार, बहसमा क्लाइमेट चेन्ज जलवायु परिवर्तन सम्बन्धी जानकारी गराउने यो कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। गर्मीको समय अथवा सुक्खायाममा वातावरण अत्यन्त प्रदूषित हुँदै जान्छ। यति बेला हामी कार्यक्रम रेकर्डिङ गरिरहँदा काठमाडौँ सहर विश्वकै नम्बर एक प्रदूषित सहरका रूपमा देखा परेको छ। प्रदूषणको कारण के हो, जलवायु परिवर्तनको योसँग के सम्बन्ध छ र प्रदूषणबाट बच्न के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। प्रदूषणसँग सम्बन्धित सरकारी कार्यालय वातावरण विभागका सूचना अधिकारी दीपक गेवालीसँग कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। कार्यक्रमको प्रारम्भमा हामी एउटा रिपोर्ट हेरौँ। काठमाडौँ उपत्यका सहित नेपालका विभिन्न भागमा बढेको वायु प्रदूषणले मानव स्वास्थ्यमा असर परिरहेको छ। नेपालका विभिन्न ठाउँमा एयर क्वालिटी इन्डेक्स वायुको गुणस्तरको मात्रा 150 देखि 200 सम्मको मापन भएको छ, जुन मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। एयर क्वालिटी इन्डेक्सको मात्रा 151 देखि 200 सम्म हुँदा सबै उमेर समूहलाई खुल्ला ठाउँमा लामो समयसम्म नबस्न भनिन्छ भने 200 नाग्नुलाई अति नै अस्वस्थकर मानिन्छ। यसै गरी 101 देखि 150 सम्म हुनुलाई संवेदनशील प्रकृति भएका, मुटु र फोक्सो सम्बन्धी समस्या भएका वृद्ध वृद्धा र बालबालिकालाई खोकी लाग्ने वा श्वास फेर्न समस्या हुने गर्दछ। त्यस्तै 0 देखि 50 सम्मको मात्रालाई भने सामान्य मानिन्छ। संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वव्यापी रूपमा वर्षेनी 7 लाख मानिसको वायु प्रदूषणका कारण मृत्यु भइरहेको छ। स्वास्थ्य र मनोवैज्ञानिक रूपमा समेत यसको असर देख्न सकिन्छ। नेपालमा वायु प्रदूषण हुने मुख्य कारणहरूमध्ये घरभित्रको धुवाँ, यातायात, उद्योग, कल कारखाना, डढेलो तथा इट्टा भट्टाबाट निस्किने धुवाको मुस्लो रहेका छन्। हाल देशभर फैलिएको वायु प्रदूषणको मुख्य कारण डढेलो हो। वन तथा भूसंरक्षण विभागका अनुसार नेपालमा वर्षेनी 2 लाख हेक्टर वन क्षेत्रमा डढेलो लाग्ने गरेको छ, जसबाट वार्षिक 2 अर्ब रुपैयाँ भन्दा बढीको नोक्सानी हुने अनुमान छ। नेपालमा हुने डढेलोका घटनामध्ये 80%भन्दा बढी मध्य फागुनदेखि मध्य वैशाखसम्म भएको विभागले जनाएको छ। लामो खडेरी, उच्च वेगको हावाहुरी र अत्याधिक गर्मीका कारण उक्त अवधिमा डढेलोको उच्च जोखिम हुन्छ। हालै देशका विभिन्न ठाउँमा देखिएको वायु प्रदूषणका कारण स्वास्थ्यमा विभिन्न समस्या निम्तन सक्ने भएकाले आवश्यक सावधानी अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ। प्रदूषण अत्यन्त बढी देखिनु र खास गरी नेपालमै देखिनु पर्ने कारण चाहिँ के हो? प्रदूषणका विभिन्न किसिमका स्रोतहरू हुन्छन्। जस्तै प्रदूषण चाहिँ जुन हाम्रो यातायात क्षेत्रबाट प्रदूषण आउँछ, त्यस्तै गरेर हाम्रो कृषि क्षेत्रबाट पनि हाम्रो जुन कृषिका रेजिड्युहरू जलाउँदाखेरि प्रदूषण आउँछ, त्यस्तै गरेर हाम्रो घरबाट पनि प्रदूषण आउँछ। जस्तै हामीले घरमा खाना पकाउँदाखेरि दाउरा युज गर्छौँ, हाम्रो तराई क्षेत्रमा चाहिँ हामीले गोबरका गोइठाहरू युज गर्छौँ, त्यसबाट चाहिँ प्रदूषण आउँछ। त्यस्तै गरेर प्रदूषण चाहिँ उद्योग कल कारखानाहरू सञ्चालन गर्दाखेरि त्यहाँबाट धुलो धुवाँहरू निस्कन्छ, त्यसबाट प्रदूषण आउँछ। हाम्रो विकास निर्माणका कामहरू गर्दाखेरि जुन कन्स्ट्रक्सन सेक्टर छ त्यो क्षेत्रबाट पनि प्रदूषण आउँछ। त्यसै गरेर यो अहिले गर्मीको मौसम छ, पानी परिरहेको छैन, अत्यन्त गर्मी भइरहेको बेलामा चाहिँ सजिलो तरिकाले आगो लागि हुन्छ, डढेलो लाग्छ, जङ्गलहरूमा डढेलो लाग्छ, यो कारणले पनि प्रदूषण भइरहेको हुन्छ। र नेपालमा यस्ता यी विभिन्न किसिमका प्रदूषण स्रोतहरू हाम्रो डोमेस्टिक
प्रदूषणका स्रोतहरू भने यो प्रदूषणले चाहिँ यो पोलिटिकल बाउन्डरी भन्दैन यो चाहिँ एक ठाउँमा उत्पादन उत्सर्जन भएको प्रदूषण चाहिँ हाम्रो वायुमण्डलमा हावासँगै बहेर एक ठाउँबाट अरू ठाउँमा पुग्छ हामी कहाँ कहाँदेखि आइपुग्न सक्छ हाम्रोमा हाम्रो डेटाहरूले के बताउँछ भने हाम्रोमा विशेषतः हाम्रो नेपालमा हावाको इन्ट्री चाहिँ साउथतिरबाट इस्ट र वेस्टतिरबाट हुन्छ भनेपछि हाम्रो यो तिनवटै ठाउँमा चाहिँ हाम्रो इन्डिया छ पूर्व दक्षिण र पश्चिम यी तिनवटै ठाउँबाट चाहिँ विभिन्न मौसममा चाहिँ हावा इन्डियाबाट नेपालमा आउँछ यसरी हावा आउँदाखेरि इन्डियामा यदि प्रदूषण बढेको छ भने त्यो प्रदूषण हाम्रो नेपालमा पनि आइपुग्छ हाम्रो उत्तरी क्षेत्रमा चाहिँ अग्लो हिमाल भएको हुनाले उत्तरी तिब्बततिरबाट प्रदूषण कम आउँछ त्यहाँ हाम्रो हिमालले त्यो हावालाई छेकिदिन्छ र नेपालतिर हावा बहन पाउँदैन र हाम्रो साउथ इस्ट र वेस्टतिरबाट चाहिँ यसरी हावा आउँदाखेरि प्रदूषण पनि सँगै आइरहेको हुन्छ भारतमा चाहिँ कम हुने त्यही कुरा हामी कहाँ चाहिँ बढी हुने भनेको भारतको तुलनामा हाम्रा जुन अघि तपाईँले भन्नुभयो नि प्रदूषणका आन्तरिक कारणहरू ती चाहिँ अझ हामी कहाँ बढी हुन् अब इन्डियामा कम भयो हाम्रोमा बढी भयो भने हाम्रै कारणले गर्दाखेरि प्रदूषण बढेको हाम्रो आन्तरिक कारणले गर्दाखेरि प्रदूषण बढेको म पछिल्लो आजको रेकर्ड हेर्दै थिएँ एक नम्बरमा काठमाडौँ हुँदै गर्दा चार नम्बरमा कोलकाता छ पश्चिम बङ्गालमा हजुर होइन तर अब तपाईँले भन्नुभयो हिमालले छेकेको छ उत्तरबाट आउँदैन तर संयोगवश बेजिङ चाहिँ दुई नम्बरमा रहेछ प्रदूषणको हिसाबले होइन त्यसो हुँदाखेरि हामी हाम्रो आन्तरिक कारणबाट पनि बढी प्रदूषित भइराखेका छौँ तर तपाईँले भने जस्तो यातायातको कुरा साधनको हिसाबले हेऱ्यो भने भारतमै बढी होला कृषिको कुरा गर्नुभयो भने कृषिसँग सम्बन्धित जुन त्यो जलाउने कुराहरू छवाली पराल डढाउने कुराहरू छ खेतीको हिसाबले इन्डियामै बढी छ हामीभन्दा उद्योग कल कारखानाहरू त्यही बढी छन् तर तैपनि हामी कहाँ चाहिँ प्रदूषण बढी हुने हाम्रो भूगोल पनि हो अहिले हाम्रो प्रदूषण बढी हुनको कारण चाहिँ अहिले तत्कालको लागि चाहिँ हाम्रो जङ्गलहरूमा डढेल लागेको छ हाम्रो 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 जुन सेटेलाइट डेटाहरूबाट हेऱ्यो भने पनि इमेजहरूबाट हेर्दाखेरि पनि हाम्रो यो तराई बेल्ट भाभा र चुरी प्रदेशमा चाहिँ पूर्वदेखि पश्चिमसम्म जङ्गल छ यो जङ्गल पुरैमा चाहिँ धेरै ठाउँमा अहिले डढेल लागेको छ आगो लागिभएको छ भने कतिपय गाउँमा पनि आगो लागिभएको छ अहिले सहरमा आगो लागिभएको छ ती चाहिँ सर्टेन टाइम हुने इभेन्ट हुन् केही समयपछि निभाइन्छ तर हाम्रो यो जङ्गलमा लागेको आगो चाहिँ रेगुलर रूपमा हाम्रो लगभग 15-20 दिन भयो कन्टिन्युस रूपमा आगो लागि भइरहेछ हाम्रो डढेलो लागिरहेछ जङ्गलमा त्यसले गर्दाखेरि पनि अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ प्रदूषणको लेभल चाहिँ अलिक बढी भएको हो अहिले हाम्रो हाम्रो ग्राउन्ड स्टेसन हाम्रो मोनिटरिङ स्टेसनहरू पनि छन् हाम्रा मोनिटरिङ स्टेसनहरू अहिले 12-13 मोनिटरिङ स्टेसनबाट हाम्रो रेगुलर डेटाहरू आइरहेको छ त्यो डाटालाई हेऱ्यो भने पनि अहिले सबभन्दा बढी पल्युसन देखाएको चाहिँ भरतपुरको स्टेसनले सबभन्दा बढी पल्युसन देखाइरहेछ भने काठमाडौँभन्दा अहिले काठमाडौँमा भन्दा काठमाडौँमा चाहिँ काठमाडौँको स्टेसनहरूले चाहिँ हाम्रो एक्वा इन्डेक्स चाहिँ एयर क्वालिटी इन्डेक्समा 150-200 बिचमा यो घटबड भइरहन्छ 150-200 बिचमै अहिले स्टेसनहरूबाट त्यो डेटाहरू आइरहेछ भने भरतपुरको स्टेसनबाट चाहिँ 200-230 रेन्जमा चाहिँ यो बिचमा चाहिँ एक्वा इन्डेक्स देखाइरहेछ भन्नको अर्थ चाहिँ हाम्रो काठमाडौँमा भन्दा पनि अहिले भरतपुरमा चाहिँ बढी पल्युसन देखिन्छ किनभने भरतपुर स्टेसन हाम्रो भरतपुर सिटीमा छ त्यसको वरिपरि जङ्गल छ हाम्रो नेसनल पार्क छ त्यहाँ निकुञ्ज छ त्यो वरिपरि त्यो निकुञ्जहरूमा पनि अहिले डढेलो लागिरहेछ त्यसले गर्दाखेरि त्यो स्टेसनको डाटाले चाहिँ हाम्रो एयर पोल्युसन बढी भएको चाहिँ त्यहाँ देखाइरहन्छ तर वर्ल्ड इन्डेक्समा चाहिँ भरतपुर देखिँदो रहेनछ जसले त्यो बनाउनुहुन्छ उहाँले चाहिँ त्यसलाई लोकेट गर्नुभएको छैन होला त्यो भएर चाहिँ त्यो देखिएन तर हाम्रो स्टेसनहरूबाट चाहिँ त्यो डाटा देखिन्छ यसको मापन चाहिँ गरिन्छ कसरी प्रदूषण भयो भएन भन्ने मापन चाहिँ को आधार के हो यो मापन चाहिँ दुई तरिकाले गरिन्छ एउटा चाहिँ ग्राउन्ड लेभलमा चाहिँ हाम्रो जमिनमा नै हामीले वायु प्रदूषण मापन गर्ने स्टेसनहरू राखेका छौँ स्टेसन भनेको त्यो स्टेसनभित्र मेसिनहरू हुन्छ जस्तै अब पोल्युसन भन्दा बित्तिकै हामीले
हावामा भएको वायु के अरे धुलाका कणहरू पार्टिकुलेट म्याटर भन्छ यसलाई चाहिँ धुलाका कणहरू चाहिँ एउटा मेजर पोल्युटेन्ट हो. धुलाका कणहरूमध्ये पनि पिएम 2.5 भन्छ त्यो पिएम 2.5 हाम्रो स्वास्थ्यको दृष्टिकोणबाट पनि त्यो अत्यन्त हानिकारक पार्टिकल हो. त्यो पार्टिकललाई हाम्रो ग्राउन्ड स्टेसनमा भएको मेसिनले चाहिँ मेजर गर्छ. पिएम 2.5 पिएम 10 र टोटल पार्टिकल कति छ त हावामा धुलाका कणहरू कति छन् त भनेर त्यसरी चाहिँ विभिन्न साइजका धुलाका कणहरूलाई चाहिँ हाम्रो ग्राउन्ड स्टेसनमा भएको मेसिनहरूले चाहिँ हामीले मेजरमेन्ट गर्छौँ. त्यो मेजरमेन्टको आधारमा चाहिँ अनि कुन ठाउँमा कति पोल्युसन छ भनेर एउटा पाटो भयो भने त्यस्तै गरेर पोल्युसन भन्दा बित्तिकै एउटा पार्टिकुलर म्याटर बाट हुने पोल्युसन भयो धुलाका कणहरूले गर्दा हुने पोल्युसन भयो भने अर्का ग्यासहरूबाट पनि पोल्युसन हुन्छ. जस्तै नक्स सक्स ओजोन कार्बन डाइअक्साइड कार्बन मोनोअक्साइड यी चाहिँ हावामा मिसिएका ग्यासहरू हुन् हो. यी ग्यासहरूले पनि पोल्युसन गरिरहेको हुन्छ. अब यो ग्यास मेजरमेन्ट गर्ने नेपालमा धेरै स्टेसनहरू छैन. दुई तिनवटा स्टेसनहरूबाट ग्यास पनि मेजरमेन्ट गरिरहेछौँ हामीले. तर जुन यो पार्टिकुलेट म्याटरहरू मेजरमेन्ट गर्ने चाहिँ हाम्रो नेपालमा अहिले 27 स्टेसन छ. सब स्टेसन चाहिँ अहिले चालु अवस्थामा नभए पनि भएका स्टेसनहरूबाट चाहिँ डेटाहरू कन्टिन्युस आइरहेको छ. कुनै समय थियो यातायातको क्षेत्रको प्रदूषण सबैभन्दा बढी भनेर मान्थ्यौँ हामी, होइन? एकै खालका यातायातका साधनहरू थिए, तिनीहरूबाट अत्यधिक धुवा निस्कन्थ्यो. अहिले काठमाडौँमा धुवाको मापन गरेर गाडीहरू गुड्न दिने नदिने गरिएको छ. अर्को तपाईँले घरबाट निस्कने भन्नुभयो भने घरबाट हुने उत्सर्जन चाहिँ यो चाहिँ एकदमै कम. अझ काठमाडौँ उपत्यकामा कुरा गर्ने हो भने त दाउरा बालेर पकाउनेहरू त एकदमै रेयर भएर गए होलान्. र पनि हामी चाहिँ यस्तो सहरमा बाँचिराखेका छौँ जहाँ तपाईँको के भन्दो रहेछ भने 151-200 बस्नु भने त्यति भएको ठाउँमा चाहिँ तपाईँ लामो समय बिताउनुभयो भने तपाईँलाई कुनै न कुनै वायु के अरे यो वायु प्रदूषण लेकको कारणले हुने रोगहरू हुनसक्छ भन्छ. घटाउने उपाय चाहिँ छैन? घटाउनको लागि चाहिँ अब काठमाडौँको कुरा गर्दाखेरि कुनै ठाउँ विशेष अनुसार त्यो ठाउँमा चाहिँ सोर्सहरू पनि फरक फरक हुन सक्छन्. अब काठमाडौँको कुरा गर्दाखेरि काठमाडौँमा जुन घरबाट निस्कने धुवाबाट हुने पोल्युसन चाहिँ कम छ. किनभने यहाँ काठमाडौँमा हामी धेरैजसो घरमा चाहिँ एलपिजी ग्यास नै युज गर्छौँ. त्यसबाट चाहिँ न्यून कार्बन डाइअक्साइड निस्कन्छ. त्यसले चाहिँ त्यति सिग्निफिकेन्टली बढी पोल्युसन चाहिँ गर्दैन. काठमाडौँ अब अहिले रिसेन्टली गरेको रिसर्चहरू त छैन, डेटाहरू त्यस्तो छैन. तर 2013 2015 गरेका स्टडीहरूले के बताउँछ भने काठमाडौँमा मेजर पोल्युसनका सोर्स भनेको एउटा चाहिँ हाम्रो ट्रान्सपोर्टेसन सेक्टर नै हो. हाम्रो गाडीहरूबाट निस्कने धुलो धुवा नै हो एउटा. त्यो भयो. अर्को चाहिँ हाम्रो यहाँ काठमाडौँमा पनि कन्स्ट्रक्सन भइरहेको हुन्छ, रोडहरू बिग्रिरहेछ, त्यसबाट निस्कने धुलो, कन्स्ट्रक्सनबाट निस्कने धुलो, घरहरू बनाउँदा निस्कने धुलो, त्यो धुलो नै हो दोस्रो. अर्को चाहिँ यहाँ कई इँटाभट्टाहरू र केही उद्योगहरू पनि छन्, जस्तै बालाजु औद्योगिक क्षेत्र छ, पाटन औद्योगिक क्षेत्र छ, भक्तपुर औद्योगिक क्षेत्र छ, भक्तपुर र ललितपुरमा केही इँटाभट्टाहरू पनि छन्, यिनीहरूबाट पनि हाम्रो काठमाडौँमा चाहिँ पोल्युसन उत्सर्जन हुन्छ. जस्तो इँटाभट्टाको कुरा गर्दाखेरि मलाई सम्झना भएसम्म त्यहाँबाट निस्कने धुवालाई चाहिँ प्रदूषण मुक्त निकाल्नुपर्छ भन्ने त पोलिसी छ नि हाम्रो, होइन र? यस्ता चिम्नीहरूबाट निस्कने धुवाहरूको अथवा गाडीबाट निष्कासन हुने धुवाहरूको क्वालिटी कस्तो हुनुपर्छ भनेर हाम्रोसँग मापदण्डहरू छन्. अब दुःखक साथ भन्नुपर्छ ती मापदण्डहरू पूर्ण रूपमा चाहिँ कार्यान्वयनमा हुन सकेका छैन. अब सञ्चालन गर्नेहरूले पनि त्यसलाई पूर्ण रूपमा पालना गर्नुभएको छैन र नियामक निकायहरूले पनि त्यसलाई पूर्ण रूपमा पालना गराउन बाध्य बनाउन सकिएको छैन. यसले गर्दाखेरि ती मापदण्डहरू हामीसँग मापदण्डहरू छन्, कस्तो खालको धुवा निस्काल्न पाइने, कस्तो निकाल्न नपाइने मापदण्ड छ. तर त्यो मापदण्ड चाहिँ पूर्ण रूपमा पालन नभएको हुनाले चाहिँ पोल्युसन अलिक बढी भयो. तपाईँ वातावरण विभागमा बस्नुहुन्छ, प्रदूषण हेर्नुहुन्छ, कल कारखाना उद्योग विभागले हेर्छ,
यातायातको साधन यातायात विभागले हेर्छ अनि तपाईँहरूबीच समन्वय छैन यसको अर्थ वातावरण भन्ने सेक्टर चाहिँ कस्तो भने अलिक क्रस कटिङ टाइपको हुँदो रहेछ यो चाहिँ एउटा निकायले मात्रै सम्पूर्ण काम गर्न सम्भव हुँदो रहेनछ हजुरले भने जस्तै उद्योग उद्योग विभागले हेर्छ वातावरण यातायातले हाम्रो यातायात सेक्टर हेर्छ उद्योग अनि यस्तै यी सबै बिचमै कोअर्डिनेसन गरेर काम गर्नुपर्ने आवश्यकता चाहिँ छ त्यसको लागि हुँदै नभएको चाहिँ होइन त्यो पनि गर्छौँ जस्तै वातावरण विभागलाई दिएको ऐन कानुनले दिएको म्यान्डेट के छ भने अहिलेको अवस्थामा पोल्युसन कस्तो कस्तो खालको पोल्युसन छ कहाँबाट कस्तो पोल्युसन आइरहेको छ त्यसलाई चाहिँ मोनिटर गर्ने होइन त्यसलाई आइडेन्टिफाई गर्ने र त्यो पोल्युसन आएको यदि कसैले मापदण्ड पालना गरेको छैन भने सम्बन्धित निकायमा चाहिँ कारवाहीको लागि सिफारिस गर्ने अथोरिटी तपाईँसँग हुँदैन तपाईँ रेकमेन्ड मात्रै गर्नुहुन्छ हामी अहिले वातावरण विभागलाई चाहिँ अध्ययन गर्ने अनुगमन गर्ने निरीक्षण गर्ने र त्यसबाट आएको रिपोर्टको आधारमा चाहिँ कारवाहीको लागि रेकमेन्ड गर्ने जस्तै उद्योग विभाग उद्योगहरू उद्योग विभागमा दर्ता भएको छन् भने हामीले उद्योग विभागलाई लेख्छौँ कि यो उद्योगले वातावरणीय मापदण्ड पालन गरेको छैन हजुरहरूले चाहिँ अब यसमा आवश्यक कारवाही गर्नुहोला भनेर हामीले उद्योग विभागमा यसरी पत्राचार गर्छौँ यो काम चाहिँ भइरहेको छ सिफारिसको काम भएको छ कि सिफारिस अनुसारको कारवाहीको पनि काम भएको छ सिफारिस चाहिँ भएको छ त्यसपछिको चाहिँ हामीलाई जानकारी आएको छैन त्यो जानकारी चाहिँ दिनु पर्दैन तपाईँहरूलाई उहाँहरूले गरे पनि हुन्छ नगरे पनि कानुनी रूपमा चाहिँ उहाँहरूले कारवाही त गर्नु पर्यो कारवाही गरिसकेपछि जानकारी दिनुपर्छ भन्ने त्यस्तो कानुनी प्रावधान त छैन तर अब कसैले सरकारले तय गरेका मापदण्डहरू कानुनहरूलाई उल्लङ्घन गर्छ र उल्लङ्घन गरेको लाई कारवाही गर्ने निकायहरू छ भने उहाँहरूले चाहिँ कारवाही चाहिँ गर्नुपर्छ प्रदूषणका कारणले वातावरणमा हुने कुराहरू चाहिँ तपाईँहरू हेर्नुहुन्छ स्वास्थ्यसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँको क्षेत्रमा पर्दैन स्वास्थ्यसँग सम्बन्धित कुराहरू हाम्रोमा पर्दैन हाम्रो चाहिँ कस्तो छ त वातावरण कतिसम्म प्रदूषित छ कति स्वच्छ छ भन्ने कुरा हामी एउटा त्यो कुरा गर्छौँ अर्को कुरा वातावरण प्रदूषण भइसकेपछि जुन हाम्रो हेल्थ सेक्टरले भनेको छ कि श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू त्यस्तै गरेर मुटुसँग सम्बन्धित रोगहरू हाम्रो ब्रेनसँग सम्बन्धित रोगहरू यी विभिन्न किसिमका रोगहरू र क्यान्सर लगायतका रोगहरू चाहिँ का कारणहरूमध्ये वातावरण प्रदूषण चाहिँ मेजर कारण हो भनेर हाम्रो स्वास्थ्य सेक्टरले भनिरहेको अवस्थामा हाम्रो कस्तो छ त हाम्रो नेपालमा हाम्रो वातावरणको अवस्था कस्तो छ भनेर एउटा त्यो चित्र हामीले बाहिर ल्याउँछौँ र अर्को हामी के गर्छौँ भने पोल्युसनले यस्ता किसिमको असर गर्दो रहेछ भने हामी पोल्युसन घटाउनको लागि चाहिँ अथवा पोल्युसन हुन नदिनको लागि के गर्ने भनेर जनचेतना जगाउने काम पनि हामीले गरिरहेछौँ हामीले चाहिँ कस्तो भने बार्गेनिङ डगको रूपमा हामी काम गरिरहेको हुन्छौँ यस्तो अवस्था छ अब यसबाट चाहिँ हामीलाई नराम्रो असर गर्छ यसमा हामी सचेत हौँ वायु प्रदूषणको इन्डेक्सहरू छ नि सामान्यत नर्मल भनेको 0 to 50 रेन्ज चाहिँ नर्मल भयो होइन 100 पनि ठिक्कै मानेर गरिराखेको 101 पछिको त रोग लागेका मानिसहरू छन् अझ स्वास्थ्य समस्या यो श्वास प्रश्वास सम्बन्धी छन् भने त उनीहरूको लागि 150 हुँदै नै अलिकति कठिन हुन्छ त्यहाँ नबस भन्यो अहिले तपाईँले भन्नुभयो काठमाडौँको अवस्था सामान्यत 150-200 रेन्जमा चलिराखेको छ हरेक दिन त्यो भनेको तपाईँ त्यस्तो ठाउँमा चाहिँ लामो समय बस्नुभयो भने तपाईँलाई स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या हुनसक्छ श्वास प्रश्वास सम्बन्धी नेपालीहरूमा इम्युन पावर चाहिँ धेरै रहेछ भनेर मान्नु पऱ्यो अब जबकि त्यो जुन सिचुएसनमा बस्नु हुँदैन त्यो सिचुएसनमा बाँच्नु परिरहेको छ अब यो इन्डेक्स पनि यो एयर क्वालिटी इन्डेक्स भन्छ यसलाई चाहिँ यो विभिन्न देशहरूका विभिन्न हुन्छन् जस्तो हजुरले भने जस्तै नेपालको चाहिँ 50 हामीले स्वास्थ्यकर भनेर भनिरहेछौँ भने WHOको स्ट्यान्डर्ड हेर्ने हो भने 5 हो उसको जिरो टु फाइभलाई चाहिँ 0 to 5 एयर क्वालिटी इन्डेक्समा बस्यो भने मान्छेलाई त्यहाँबाट रोग लाग्दैन भन्ने WHOको मापदण्ड हो त्यो WHOको मापदण्ड चाहिँ लगभग 99% कन्ट्रीहरूमा हुन सकिरहेको छैन WHOको मापदण्ड के को आधारमा आयो भने स्वास्थ्यको हिसाबले आयो कुन लेभलमा बस्यो भने त्यो पोल्युसनबाट मान्छेलाई केही असर गर्दैन कुनै असर गर्दैन भन्ने हिसाबले आयो अब सरकारी हरेक कन्ट्रीका आफ्ना आफ्ना किसिमका मापदण्ड छन् त्यो चाहिँ
त्यो देशको विकासक्रम त्यो देशको अवस्था आर्थिक सामाजिक सबै अवस्थाको आधारमा चाहिँ तय गरिएको हुन्छ। नेपालमा पनि हामीले अरू देशहरू जस्तै लगभग अरू देशमा पनि यस्तै खालको रेन्जहरू हुन्छ। हामीले 50%कोलाई चाहिँ हामीले स्वास्थ्य कार्ड नै भनेर भनिरहेछौँ। अब त्यसभन्दा माथि जुन अहिले काठमाडौँको 150-200 रेन्जमा यस्तो देखिरहेछ यो जुन बर्खाको समयमा त बस्नै नहुने यो चाहिँ हामी स्वस्थ मान्छेलाई पनि बिरामी नै बनाउने अवस्था नै हो। यसले गर्दाखेरि हाम्रो हेल्थबाट निस्कने विभिन्न किसिमका बुलेटिनहरूमा पनि उहाँहरूले कोट गर्नुभएको छ। यो कारणले गर्दाखेरि जुन श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू अति नै बढेर जान्छ यो सिजनमा। हस्पिटलहरूको डेटाहरूले पनि उहाँहरू रिसर्च गरेर निकालिरहनुहुन्छ, एनएचआरसीले पनि पब्लिस गरिराख्नु भएको हुन्छ। उहाँहरूले यो सिजनमा जुन पल्युसन बढिरहेको हुन्छ जुन विन्टर सिजन र अहिले यो स्प्रिङ सिजन भनौँ यो सिजन दुईवटा सिजन चाहिँ हाम्रो नेपालमा चाहिँ अत्याधिक रूपमा पल्युसन बढ्ने बेला हो। यो बेलामा यो पल्युसनको कारणले गर्दा हुने रोगहरूको सङ्ख्या पनि बढिरहेकै छ। त्यसमा तपाईँहरूको भूमिका चाहिँ नागरिकलाई सचेत गराउने, तर यहाँका मान्छेलाई कहाँ जाऊ भन्नुहुन्छ? अब मान्छेलाई बाहिरै पठाउनु त सकिँदैन, अब यो सम्भव पनि हुँदैन, व्यावहारिक पनि नहोला। अनि मास्क लगाउनुहोस्। अब हामीले चाहिँ त्यसबाट बच्ने उपाय र घटाउने उपाय चाहिँ हामीले अब भइहालेपछि तत्कालकोलाई त हामी बाहिर निस्कँदा मास्कको नै प्रयोग गर्ने हो, त्यसले पनि धेरै मात्रामा हटाउँछ। हाम्रो प्रयास चाहिँ यसको उत्सर्जन घटाउन नै लाग्ने हो। अब जस्तै अहिले डढेलोको सिजन छ, डढेलो लागिरहेछ, कतिपय ठाउँमा दुर्घटना भवितव्यको रूपमा चाहिँ आगो लागि हुन्छ, त्यो अलग पाटो भयो। तपाईँले डढेलो चाहिँ एउटा कमन फेनोमेना भयो कि हामी हरेक वर्ष लाग्छ, तर नलाग जस्तो अरू मुलुकमा भन्यो भने कहिले काहीँ लाग्छ, जस्तो अस्ट्रेलियामा 5 अगाडि लाग्यो, भयङ्कर लाग्यो होइन, तर उनीहरूको फेरि त्यति ठुलो डढेलो कुरो छैन। तर हाम्रो जङ्गलमा भन्यो भने चाहिँ वर्षेनी लगाउँछ, यो चाहिँ नियतवश लगाइने हो अथवा केवल यो सुक्खा मौसमका कारणले पनि लागेको हो? यो दुवै हो जस्तो लाग्छ मलाई चाहिँ। कतिपय ठाउँमा चाहिँ डढेलो लागिसकेपछि घाँस राम्रो उम्रिन्छ, झाडीहरू सफा हुन्छ, त्यसपछि घाँस राम्रो उम्रेर घाँस चाहिँ त्यहाँबाट राम्रो घाँस प्राप्त हुन्छ भन्ने हिसाबले पनि भिरहरूमा चाहिँ डढेलो लगाइन्छ, एउटा पाटो भयो। अर्को निकुञ्जहरूमा पनि डेन्स फरेस्टहरू हुन्छ, त्यस ठाउँमा नि डढेलो लागिरहेको देखिन्छ। यिनीहरू चाहिँ अनि कतिपय ठाउँमा चाहिँ अन्जानमा पनि हुन्छ, कहिलेकाहीँ अब हावाहुरीले आगो उडाएर लगेर पनि यस्तो डढेलो लागिरहेको हुन्छ। एउटा सुकेको काठहरू मजासँग रगडियो भने पनि आगो निस्किन्छ, त्यसरी चाहिँ डढेलो लाग्छ। अब कहिलेकाहीँ अब भवितव्य हुन्छ, यी कुराहरू छन्। अब हामीले चाहिँ यो हरेक वर्ष गर्ने, अब म आएँ कम गर्न चाहिँ तपाईँहरू के गर्नुहुन्छ? अब कम गर्नको लागि ठ्याक्कै हाम्रो वातावरण विभागको हिसाबले हेर्दाखेरि त हाम्रो यस्तो भूमिका छैन, हाम्रो भूमिका भनेको जनचेतना जगाउनको लागि जनचेतनामूलक कार्यक्रमहरू गर्ने, सूचनाहरू सम्प्रेषण गर्ने, मिडियाहरूबाट हामीले अपिलहरू गर्ने, हामी सूचनाहरू पनि निकाल्छौँ, अपिलहरू गर्छौँ सदन नाममा। यसरी यो खालको काम चाहिँ हाम्रोमा पर्यो। बाँकी अब जङ्गलमा लागेको डढेलोको कुरा चाहिँ वन विभागको कार्यक्षेत्रभित्र पर्यो, त्यस्तै गरेर निकुञ्जभित्र लागेको डढेलो निकुञ्ज विभागको कार्यक्षेत्रभित्र पर्यो। अब आम रूपमा लाग्ने डढेलोको लागि चाहिँ हाम्रो गृह मन्त्रालय अन्तर्गत विपद तथा जोखिम न्यूनीकरण महाशाखा छ, उहाँहरूले प्राधिकरण छ, उहाँहरूको भित्र पर्यो। यसरी चाहिँ विभिन्न निकायहरू छन्, उहाँहरूले काम गर्ने हो। समस्या चाहिँ एउटा के रहेछ भने लाग्न नदिन पाए त राम्रो, लागिसकेपछि त्यसलाई निभाउन चाहिँ जङ्गलमा लागेको डढेलो निभाउन चाहिँ निकै कठिन हुन्छ। अब यो वर्ष पनि थुप्रै घटनाहरू घटे, हाम्रो नेपाली सेनाका जवानहरू पनि बित्नुभयो, त्यसमा चाहिँ कतिपय ठाउँमा आगो निमाल्नु गएका गाउँलेहरू बित्नुभयो, कति घाइते हुनुभयो। लागिसकेपछि यसलाई समाधान गर्न चाहिँ गाह्रो रहेछ। अब हामी चाहिँ लाग्ने नदिनको लागि नै सचेतै हुनुपर्ने देखिन्छ र यसमै अगाडि बढ्नुपर्छ। जलवायु परिवर्तन र वातावरणको सम्बन्ध कस्तो देख्नुहुन्छ तपाईँले? यो सिक्काका दुईवटा पाटाहरू रहेछन्, यो सँगसँगै हुन्छन्। र किनभने वातावरण प्रदूषणका कारणहरू, स्रोतहरू र हाम्रो क्लाइमेट चेन्जका कारण र स्रोतहरू एउटै जस्तै हुन्छन्। फर इक्जाम्पल, हाम्रो वातावरण प्रदूषण चाहिँ जब हाम्रो वातावरणमा कार्बन डाइअक्साइडको मात्रा बढी भयो भने हाम्रो वातावरण प्रदूषण हुन्छ। कार्बन मोनोअक्साइड बढी भयो भने पल्युसन हुन्छ, मिथेन बढी भयो भने पल्युसन हुन्छ,
ओजनहरू नक्साक्सहरू बढ्दै तिनको मात्रा बढ्दै जाँदाखेरि वातावरण प्रदूषण हुन्छ भने तिनै चिजहरू चाहिँ अथवा ब्ल्याक कार्बनको कुरा छ जुन कार्बन पार्टिकल ब्ल्याक कार्बन भन्छौँ हामीले यी चाहिँ वातावरण प्रदूषणका तत्त्वहरू हुन् भने हाम्रो क्लाइमेट चेन्जको तत्त्वहरू पनि यिनै हुन् मिथेन कार्बन डाइअक्साइड ब्ल्याक कार्बन तिनको मात्रा बढ्दै जान्छ वातावरणमा त्यसपछि जलवायु परिवर्तन किनभने यिनीहरू ग्लोबल वार्मिङ पनि गर्ने चिज यिनै हुन् जब प्रदूषण हुन्छ अब यिनै चिजले ग्लोबल वार्मिङ हुन्छ यो ग्लोबल वार्मिङको फाइनल इफेक्ट चाहिँ अब हामीले जलवायु परिवर्तनमा देखिरहेछौँ तपाईँ वातावरण विभागमा बसेर हेरिरहँदाखेरि ठ्याक्कै यो काम चाहिँ हामीले गर्न सकेनौँ भन्ने अनुभूति भएको केही छ वायु प्रदूषणको हिसाबले हामीले अहिले पनि गर्न नसकेको के हो भने वायु प्रदूषणका स्रोतहरू देखिरहेछौँ यो ठाउँबाट वायु प्रदूषण भइरहेछ भने देखिरहेछौँ भने त्यसलाई कम गर्नको लागि देखिने गरी काम गर्न चाहिँ सकिरहेको छैनौँ जस्तै हामीले उद्योग क्षेत्रबाट पल्युसन भएको छ भनेको छौँ यातायात क्षेत्रबाट पल्युसन भएको छ भनेको छौँ भने जस्तै डडेलोबाट पल्युसन भएको छ भनिरहेछौँ भने हरेक वर्ष भइरहेछ यो चाहिँ हरेक वर्ष अब यसलाई निराकरण गर्नको लागि चाहिँ हामीले त्यति इफेक्टिभली काम गर्न सकिरह प्रयास त गरिरहेछौँ तर हाम्रा प्रयास चाहिँ हाम्रा जुन हामीले जति प्रयास गरिरहेछौँ त्यो प्रयासहरू प्राप्त हुन सकेन छैन हस् कार्यक्रममा सहभागी भइदिनु भयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ हस् मलाई यो अपर्च्युनिटी दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद आज हामीले वातावरण प्रदूषणका कारण र यसलाई कम गर्ने उपायका विषयमा केन्द्रित रहेर वातावरण विभागका सूचना अधिकारी दीपक गेवालीसँग कुराकानी गऱ्यौँ कार्यक्रमको निर्धारित समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार